सरकारी निर्देशनअनुसार इन्टरनेट सेवा प्रदायकहरूले नेपालभित्र टिकटक नचल्ने बनाइसकेका छन्। टिकटकमाथि प्रतिबन्ध लागेसँगै यतिखेर दुईवटा प्राविधिक शब्द चर्चामा छन्, डिएनएस र भिपिएन। डिएनएसको पुरा रूप डोमेन नेम सिस्टम हो भनेदेखि भिपिएन भन्नाले भर्चुअल प्राइभेट नेटवर्क भनेर बुझ्न सकिन्छ। भिपिएन बारे विस्तृतमा बुझ्न चाहनुहुन्छ भनेदेखि हामीले यस अगाडि नै भिडियो बनाइसकेका छौँ। टेकपानाको युट्युब च्यानलमा गएर भिपिएन सर्च गर्नुभयो भनेदेखि त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसको अलावा हामीले यो भिडियोको डिस्क्रिप्सनमा पनि उक्त भिडियोको लिङ्क राखेका छौँ, गएर हेर्न सक्नुहुन्छ। भिपिएन प्रयोग गर्दाखेरि इन्टरनेट स्लो हुन्छ, त्यसैले टिकटकमाथि प्रतिबन्ध लागेसँगै नेपालमा डिएनएस अझै धेरै चर्चामा छ। डिएनएसका पनि आफ्नै खालका सीमितताहरू छन्। यद्यपि सामान्य सेटिङ परिवर्तन गर्दैमा इन्टरनेट सेवा प्रदायकले जे कुरा बन्द गरेका छन्, वेबसाइट वा एप्लिकेसनहरू, त्यो चाहिँ मजासँगले चलिरहेको हुन्छ। यो किन चल्छ? पछिल्लो समय टिकटक बन्द गर्नको लागि चाहिँ कस्तो खालको प्रविधि प्रयोग गरिएको छ? यो कतिको प्रभावकारी छ अनि इन्टरनेट सेवाको ब्यान्डविथमा यसको असर कस्तो देखिएको छ? यो भिडियोमा यिनै जिज्ञासाको जवाफ खोज्ने प्रयास गरेका छौँ। सुरुमा कुरा गरौँ मोबाइल तथा इन्टरनेट सेवा प्रदायकले टिकटक कसरी ब्लक गरिरहेका छन् भन्ने विषयमा। नेपालमा टिकटक बन्द गर्ने निर्णय सरकारले गरे पनि कार्यान्वयनको प्राविधिक पाटो भने पूर्णतः मोबाइल तथा इन्टरनेट सेवा प्रदायकमा निर्भर छ। सेवा प्रदायकहरूले मूलतः डिएनएस र आइपी एड्रेस ब्लक गरेर नेपालमा टिकटक नचल्ने बनाएका छन्। डिएनएस ब्लक गर्ने भनेको चाहिँ टिकटकको साइटलाई डिएनएस सर्भरबाट ब्लक गर्नु हो। सबै इन्टरनेट तथा टेलिकम कम्पनीसँग आफ्नै डिएनएस सर्भर हुन्छ। आफ्नो डिएनएस सर्भरबाट टिकटकको वेबसाइट ब्लक गर्न नेपालका इन्टरनेट सेवा प्रदायकका लागि खासै गाह्रो काम भएन। तर टिकटकको आइपी एड्रेस नै ब्लक गर्नको लागि भने अलिकति मुस्किल नै छ। यसको लागि चाहिँ अकामाई र बाइटडान्सको सिडिएन अर्थात् कन्टेन्ट डेलिभरी नेटवर्कमा पेयरिङ गरिएका टिकटकको प्रिफिक्स रहेका आइपी एड्रेस ब्लक गर्नको लागि चाहिँ सेवा प्रदायकले अनुरोध गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ निश्चित आइपीलाई ब्ल्याक होल गर्नुपर्ने हो। त्यसो गर्दाखेरि चाहिँ त्यही आइपीमा यदि अन्य साइटहरू समेत होस्ट भएका छन् भनेदेखि चाहिँ ती पनि चल्दैनन्। अब थोरै इन्टरनेट ब्यान्डविथको कुरा गरौँ। नेपालभित्रिने कुल अन्तर्राष्ट्रिय इन्टरनेट ब्यान्डविथमध्ये करिब 25 देखि 30% टिकटकले खपत गर्दै आएको थियो, जुन कुनै पनि प्लेटफर्मको एकल खपतभन्दा बढी नै हो। हाल विभिन्न नेटवर्क सेवा प्रदायक मार्फत करिब 2.2 टिबिपिएस अन्तर्राष्ट्रिय ब्यान्डविथ भित्रिरहेको छ। प्रति एमबिपिएस 3 देखि 4 अमेरिकी डलर मूल्य पर्ने यस्तो ब्यान्डविथका लागि सेवा प्रदायकले मासिक करोडौँ रुपियाँ विदेशी क्यारियरलाई तिर्नु परिरहेको हुन्छ। सेवा प्रदायकहरूका अनुसार समग्रमा हाल नेपालभित्र 80 देखि 90% टिकटक बन्द भइसकेको देखिन्छ। तर कतिपय प्रयोगकर्ताले भिपिएन र क्लाउडफ्लेयर अथवा गुगलको ओपन डिएनएस प्रयोग गरेर टिकटक चलाइरहेका छन्। यस्ता ओपन डिएनएस वेब ब्राउजरका साथै एन्ड्रोइड र आइओएस एप स्टोरमा समेत सजिलै पाउन सकिन्छ, जसमा प्रयोगकर्ता आफैले क्लिक गरेर सजिलै डिएनएस परिवर्तन गरेर ब्लक गरिएका साइट तथा एपहरू चाहिँ प्रयोग गर्न सक्छन्। यसरी भिपिएन वा ओपन डिएनएसको प्रयोगले देशलाई फाइदा होला कि घाटा त? सेवा प्रदायकले डिएनएस र आइपी एड्रेस मार्फत टिकटकको वेबसाइट बन्द गरे पनि प्रयोगकर्ताले भिपिएन र ओपन डिएनएस मार्फत टिकटक चलाउँदा आवश्यक ब्यान्डविथ सबै अन्तर्राष्ट्रिय नेटवर्कबाट आउनुपर्ने हुन्छ। त्यसैले यसरी टिकटक चलाउने प्रवृत्ति बढ्दै गएको खण्डमा चाहिँ इन्टरनेट सेवा प्रदायकलाई मात्र नभएर देशलाई पनि ठुलै घाटा पर्न सक्छ। किनभनेदेखि यसअघि चाहिँ सिडिएन सँगसँगै लोकल क्यासिङले ठुलो अन्तर्राष्ट्रिय ट्राफिक बचत गरिरहेको हुन्थ्यो। जब भिपिएन र डिएनएस मार्फत लोकल इन्टरनेट सेवा प्रदायकको सर्भरलाई बाइपास गरिन्छ, कन्टेन्टमा पहुँच बनाउनको लागि चाहिँ अन्तर्राष्ट्रिय सर्भरमा पुग्नुपर्ने हुन्छ, जसले देशको अन्तर्राष्ट्रिय ट्राफिकमा भार पर्ने देखिन्छ। यद्यपि टेलिकम तथा इन्टरनेट सेवा प्रदायकबाट प्राप्त तथ्याङ्कले भने समग्रमा अन्तर्राष्ट्रिय ट्राफिक घटेको देखाएको छ तत्कालका लागि। तैपनि तिहारको समयमा इन्टरनेटमा प्रयोगकर्ता कम सक्रिय हुँदाखेरि भिपिएन र ओपन डिएनएसले उल्लेखनीय रूपमा ट्राफिक खपत नगरेको पनि हुन सक्छ। प्रतिबन्ध कायम रहिरहेको खण्डमा चाहिँ अबको केही दिनभित्रमा अन्तर्राष्ट्रिय ट्राफिक कस्तो हुन्छ भन्ने कुरा स्पष्ट हुने अनुमान लगाउन सकिन्छ। यी सबै कुरा बुझिरहँदाखेरि अथवा हेर्दाखेरि चाहिँ सरकार र इन्टरनेट सेवा प्रदायकले मात्र चाहेर टिकटक नेपालमा पूर्ण रूपमा बन्द नहुने देखिन्छ। उसो भएदेखि के भयो भनेदेखि चाहिँ टिकटक पूर्ण रूपमा बन्द हुन्छ त? निश्चित भूभागमा कुनै एप तथा वेब सर्भिस उपलब्ध गराउने वा नगराउने भन्ने विषय मुख्यतः सम्बन्धित कन्टेन्ट प्रदायकमा नै निर्भर हुन्छ। टिकटकको सन्दर्भमा समेत कुन कन्टेन्ट कुन भूभागमा अपलोड गर्न तथा हेर्न दिने वा नदिने भन्ने विषय उसले नै तय गर्ने कुरा हो। सेवा प्रदायकले टिकटकमाथि रोक लगाउन अहिले निश्चित आइपी वा साइट ब्लक गर्ने तरिका मात्रै अपनाइरहेका छन्। तर यदि टिकटकले नै आइपी परिवर्तन गरिदियो वा साइट अर्कोमा परिवर्तन गरिदियो भनेदेखि नेपालमा फेरि टिकटक चल्न सुरु हुन्छ। यस्तो खालको हरकत धेरै जस्तो टोरेन्ट साइटहरूले गरिरहेका हुन्छन्, जसलाई रोक्न वा छेक्नको लागि चाहिँ प्रविधिमा अब्बल मानिएका देशहरूलाई समेत मुस्किल परिरहेको हुन्छ। त्यस अलावा टिकटकले प्रयोग गरिरहेको आइपीमा अन्य वेबसाइट पनि होस्ट
भएका हुन सक्छन्, जुन मैले अघि पनि भने। त्यस्तोमा चाहिँ टिकटक मात्र नभएर नेपालमा अन्य जरुरी कन्टेन्ट पनि ब्लक हुन सक्ने जोखिम समेत उत्तिकै छ। यस्तोमा डिप लेभल प्याकेट इन्स्पेक्सन तथा कन्टेन्ट फिल्टरिङ प्रविधि प्रयोग गर्नुपर्ने हुन सक्छ, जुन प्राविधिक ढङ्गले मात्र नभएर कानुनी र राजनीतिक हिसाबले समेत निकै चुनौतीपूर्ण विषय हो। नेपाल, भारत जस्ता प्रजातान्त्रिक मुलुकहरूमा यो अलिकति सम्भव छैन। यस्तो अभ्यास चीन, उत्तर कोरिया, इरान, साउदी अरब, भियतनाम, क्युबा जस्ता अधिनायकवादी मानिने केही सीमित मुलुकहरूमा मात्रै छ। यो विधि अवलम्बन गर्नको लागि अलिकति खर्चिलो पनि हुनका साथै त्यसले नेपालको समग्र इन्टरनेटलाई नै असर पर्न सक्छ। इरान, उत्तर कोरिया जस्ता देशमा प्रयोगकर्ताको मोबाइल तथा ल्यापटपमा यसका लागि सरकारी सफ्टवेयर इन्स्टल गरिएको हुन्छ। त्यसो त नियामक नेपाल दूरसञ्चार प्राधिकरणले कन्टेन्ट फिल्टरिङ प्रविधि भित्र्याउन यसअघि बजेट समेत छुट्याइसकेको थियो, तर त्यसको चर्को आलोचना भयो र तत्कालका लागि चाहिँ यो विषय कार्यान्वयनमा जान सकेको छैन। टिकटकलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउनको लागि चाहिँ डिएनएस बाइपास वा भिपिएन प्रयोगलाई रोक्नुपर्ने हुन्छ। तर के यो सम्भव छ त? भिपिएन मार्फत टिकटक प्रयोग गर्न नदिने एउटा उपाय भनेको चाहिँ ओपन भिपिएन जति पनि हामीले उपलब्ध भइरहेका छन् तिनीहरूलाई ब्लक गर्नु नै हो। किनभने अहिले हरेक जसो प्रयोगकर्ताको मोबाइलमा ओपन भिपिएन डाउनलोड भइरहेका छन्। त्यसबाट प्रयोगकर्ताको डेटा लिक हुने जोखिम समेत बढेको छ। नेपाल जस्तो डिजिटल साक्षरता अलिकति न्यून भएको देशमा भोलि गएर यस्ता भिपिएनबाट डेटा कम्प्रोमाइज समेत हुन सक्ने जोखिम पनि रहन्छ। त्यसैले टिकटक प्रतिबन्ध गर्ने निर्णयलाई कडाइका साथ कार्यान्वयन गर्न यस्ता सबै फ्री भिपिएनलाई नै नचल्ने बनाउनुपर्छ। इन्टरनेट सेवा प्रदायकले चाहेको खण्डमा प्राविधिक हिसाबले यो काम गर्न सम्भव देखिन्छ। त्यस्तै ओपन डिएनएसको आइपी एड्रेस ट्र्याक गरेर त्यसलाई बन्द गर्न सकेको खण्डमा पनि टिकटक सहज रूपमा चलाउन सकिँदैन। सरकारले चाहेको खण्डमा दूरसञ्चार प्राधिकरणको निर्देशन अनुसार इन्टरनेट सेवा प्रदायकहरू फ्री भिपिएन र ओपन डिएनएसलाई समेत ब्लक गर्न बाध्य हुनुपर्नेछ। यो उपाय सरकारले अपनाएको खण्डमा टिकटक चलाउन कि त प्रिमियम भिपिएन किन्नु पर्यो, नभएदेखि विदेश नै पुग्नुपर्ने हुन सक्छ। अर्कोतर्फ टिकटकको ट्राफिक डिएनएस लेभलबाट ब्लक गर्दाखेरि पूर्ण रूपमा ब्लक चाहिँ सम्भव हुँदैन। त्यसैले गर्दाखेरि अहिलेको लागि टिकटक तथा बाइटडान्सले नै नेपालमा आफ्नो सेवा बन्द गर्यो भने मात्रै यो पूर्ण रूपमा बन्द हुन्छ। यदि टिकटकले नै ब्लक गरेको अवस्थामा चाहिँ नेपालमा अहिले जस्तो ओपन डिएनएसबाट उक्त एप चल्दैन र भिपिएनबाट मात्रै चल्ने अवस्था रहन्छ। भिपिएन तर्फको ट्राफिक समेत नियन्त्रण गर्नको लागि चाहिँ ओपन भिपिएन नै ब्लक गर्नुपर्ने हुन्छ, जुन एउटा मात्रै विकल्प हो। त्यो विकल्प पनि सरकारले अवलम्बन गर्न सक्छ। टिकटकमाथि प्रतिबन्ध लागिसकेपछि भिपिएन र ओपन डिएनएसको प्रयोग वात्तै बढिरहेको छ। अनुमानित रूपमा यसअघि भिपिएन मार्फत आउने इन्टरनेट ट्राफिक 25 जिबिपिएस रहेकोमा हाल बढेर 72 जिबिपिएस पुगेको छ। त्यस्तै 800 एमबिपिएसको मात्रै हाराहारीमा रहेको ओपन डिएनएस ट्राफिक बढेर 3 जिबिपिएस पुगेको अनुमान छ। टिकटक प्रतिबन्ध लाग्दाखेरि चाहिँ कुल अन्तर्राष्ट्रिय ब्यान्डविड्थ मध्ये त्यसमा खपत भइरहेको करिब 25 देखि 30% घट्नुपर्ने हो। तर भिपिएन र ओपन डिएनएसले गर्दाखेरि 18 देखि 20% हाराहारीले मात्रै यो घटेको अनुमान गरिन्छ। अब टिकटकमाथिको प्रतिबन्धपछि चर्चित बनेको डिएनएस बारे चाहिँ थप चर्चा गरौँ। डिएनएस भनेको डोमेन नेम सिस्टम हो, जुन मैले अघि पनि भनिसकेको छु। बेला बेलामा तपाईँले इन्टरनेट चलाउँदै गर्दाखेरि डिएनएस सर्भर नट रेस्पोन्डिङ भन्ने देख्नु भएको पनि हुनसक्छ। डिएनएस सर्भर भनेको चाहिँ त्यस्ता कम्प्युटर सर्भरहरू हुन् जसले चाहिँ तपाईँलाई चाहेको वेबसाइटमा पुर्याउनको लागि तपाईँले आफ्नो ब्राउजरमा टाइप गरेको वेब एड्रेसलाई इन्टरनेट प्रोटोकल आइपी एड्रेसमा अनुवाद गर्ने काम गरिदिन्छ। यसलाई अझै साधारण भाषामा बुझौँ, यो चाहिँ कम्प्युटर र मानिसबीचको एउटा मध्यस्थ अर्थात् अनुवादक हो। कम्प्युटर, इन्टरनेट सर्भर र ट्याब्लेट लगायतका इन्टरनेटमा जोडिने प्रत्येक उपकरणले अङ्कहरूसहितको परिचय प्रयोग गरिरहेका हुन्छन्, जसलाई चाहिँ आइपी एड्रेस भन्ने गरिन्छ। यदि डिएनएस सर्भर नहुने हो भनेदेखि चाहिँ प्रयोगकर्ताहरूले कुनै निश्चित वेबसाइट सर्च गर्नुपर्ने क्रममा चाहिँ आइपी एड्रेस सम्झाउनु पर्ने हुन्थ्यो। यसलाई चाहिँ मोबाइलमा हुने कन्ट्याक्टसँग दाँजेर बुझ्न पनि सकिन्छ। कन्ट्याक्टमा नम्बर मात्रै सेभ गर्ने हो भनेदेखि चाहिँ त्यो नम्बर कसको हो पहिचान गर्न गाह्रो पर्छ, सँगसँगै सम्झिन पनि गाह्रो हुन्छ। यदि हामीले नम्बर सँगसँगै नाम पनि सेभ गर्यौँ भनेदेखि सम्झिन र हामीलाई खोज्न पनि सजिलो हुने भयो हो। त्यसै गरी डिएनएस पनि एउटा एड्रेस बुक वा कन्ट्याक्ट बुक हो, जसले ब्राउजरमा टाइप गरिने विभिन्न डोमेन नेमलाई आइपी एड्रेससँग जोड्ने काम गर्छ, जुन नम्बरमा आधारित हुन्छ र सम्झनको लागि चाहिँ गाह्रो हुन्छ। जस्तै डिएनएस सर्भरका कारण अहिले ब्राउजरमा www.tekpana.com टाइप गर्नुभयो भनेदेखि चाहिँ तपाईँ हाम्रो वेबसाइटमा पुग्न सक्नुहुन्छ। अन्यथा 172.67.135.182 अथवा यस्तै खालका आइपी एड्रेस सम्झाउनु पर्ने हुन्थ्यो। त्यसमाथि आइपी एड्रेसहरू बारम्बार परिवर्तन भइरहेका हुन्छन्। यस्तोमा आइपी एड्रेस सम्झिनको लागि चाहिँ अझै धेरै कठिन हुन्छ। तर डिएनएसले आइपी एड्रेसमा भइरहेको परिवर्तनलाई प्रयोगकर्ताको नजरबाट लुकाएर राख्छ र आदेश आइसकेपछि चाहिँ डोमेन नेमको आधारमा आइपी एड्रेस उपलब्ध गराउने काम गर्छ।
अझै स्पष्ट हुनको लागि चाहिँ डोमेन नेमबारे पनि थप गहिराइमा जाउँ। फेसबुक, युट्युब, गुगलसँगै करोडौँ डोमेन नेमहरू छन् जसको जरो एउटै भए पनि .com, .org, .net, .gov, .edu, .military जस्ता मुख्य हाँगा छन्। डोमेनको पछाडि .com छ भनेदेखि बुझ्नुहोस् त्यो कमर्सियल वा प्राइभेट कम्पनीसँग सम्बन्धित छ। .org ले सङ्घ संस्थालाई जनाउँछ भने .gov ले सरकारी निकायको डोमेन हो भनेर चिनाउँछ। यस्ता डोमेनहरूलाई फेरि देशको आधारमा वितरण गरिएको हुन्छ। उदाहरणको लागि नेपालका सरकारी वेबसाइटहरूको डोमेन नेम हेर्नुभयो भनेदेखि चाहिँ .gov, .np राखिएको हुन्छ। भारतमा .in र अमेरिकामा .us राखिएको हुन्छ। कुनै पनि वेबसाइटमा भएका डेटाहरू विभिन्न सर्भरमा स्टोर भएर बसिरहेका हुन्छन्। सर्भरसँग डिभाइसले आइपी एड्रेसको आधारमा चाहिँ सञ्चार गर्छ। त्यसैले आइपी एड्रेस एकदमै महत्त्वपूर्ण हुन्छ। आइपी एड्रेस मिलेको खण्डमा मात्रै कुनै पनि डिभाइसले सर्भरमा पहुँच पाउँछ। मानिलिउँ तपाईँले टेकपाना.com ब्राउज गर्नुभयो। अब सबैभन्दा पहिला त तपाईँको डिभाइसले आफ्नो ब्राउजरको क्यास मेमोरीमा उक्त वेबसाइटको आइपी एड्रेस छ कि छैन खोज्छ। भेटेन भनेदेखि चाहिँ रिसल्भर सर्भरतर्फ रिक्वेस्ट पठाउँछ। रिसल्भर सर्भर भनेको चाहिँ इन्टरनेट सेवा प्रदायकको सर्भरलाई बुझ्न सकिन्छ, जहाँ थुप्रै क्यास फाइलहरू जम्मा भएर बसेका हुन्छन्। हाम्रो ब्राउजरमा हामीले चलाएका वेबसाइटहरूको क्यास फाइल स्टोर भएर बसे जस्तै यो सर्भरमा चाहिँ इन्टरनेट सेवा प्रदायकका अधिकांश सेवाग्राहीले चलाएका वेबसाइटहरूको क्यास फाइलहरू स्टोर भएर बस्छ, जसले गर्दाखेरि चाहिँ कैयौँ वेबसाइट वा एपहरू फास्ट चल्छन्। यहाँ पनि क्यास फाइल छैन भनेदेखि चाहिँ त्यस्ता वेबसाइटको आइपी एड्रेस खोज्नको लागि यो रिसल्भर सर्भरले टिएलडी अर्थात् टप लेभल डोमेन वा रुट सर्भरसँग सम्पर्क गरी नेम सर्भरसम्म पुग्ने काम गर्छ। नेम सर्भर भनेको ठुलो एड्रेस बुक हो जहाँ नामको आधारमा आइपी एड्रेस स्टोर भएर बसेका हुन्छन् र पत्ता लगाउन सजिलो हुन्छ। जब आइपी एड्रेस फेला पर्छ तब बल्ल त्यो आइपी एड्रेसको आधारमा टेकपाना.com को डेटा स्टोर भएको सर्भरमा तपाईँको डिभाइसले पहुँच पाउँछ र टेकपानाको वेब पेज तपाईँको मोबाइल अथवा ल्यापटपमा देखिन्छ। यस्तोमा तपाईँले चलाइरहेको डिभाइसलाई प्राविधिक भाषामा डिएनएस क्लाइन्ट भनेर चिनिन्छ भनेदेखि तपाईँले दिएको कमान्डलाई चाहिँ डिएनएस क्वेरी भनेर भनिन्छ। प्रक्रिया अलिकति लामो सुनिए पनि यो काम मिलिसेकेन्डमै सम्पन्न हुने गर्छ। अब फेरि पुरानै विषयतर्फ फर्कौँ। टिकटक नचल्ने बनाउनको लागि इन्टरनेट सेवा प्रदायकले महत्त्वपूर्ण मानिएको डिएनएस रिसल्भर सर्भर मार्फत टिकटकको साइट ब्लक गरेका छन्, जसले गर्दाखेरि हामीले नेपालका इन्टरनेट सेवा प्रदायकको इन्टरनेट मार्फत टिकटक चलाउँदाखेरि चाहिँ नचलेको हो। डिएनएस सेटिङ परिवर्तन गरेर टिकटक चलाउनु भनेको चाहिँ रिसल्भर सर्भर जुन महत्त्वपूर्ण छ त्यसलाई चाहिँ बाइपास गर्नु हो। यसो गर्दाखेरि गुगल र क्लाउडफ्लेयर जस्ता पब्लिक डिएनएस सर्भरहरूले चाहिँ हाम्रो डिभाइसलाई सिधै इन्टरनेटको विश्वसँग जोड्ने काम गर्छ। फलस्वरूप कुनै निश्चित इन्टरनेट सेवा प्रदायकको सर्भरले ब्लक गरेका वेबसाइटमा हामीले सहजै पहुँच बनाउन सक्छौँ। तर निःशुल्क रूपमा उपलब्ध यस्ता सर्भरका आफ्नै खालका सीमितता छन्, जसले गर्दाखेरि कहिलेकाहीँ डाउन हुने वा धेरै लोड परेको खण्डमा एकदमै स्लो हुन सक्छ, जसले गर्दाखेरि विगतमा जति सजिलै हामीले टिकटक चलाउन सक्थ्यौँ डिएनएस सेटिङ परिवर्तन गरेर पनि त्यो खालको अनुभव लिन चाहिँ सकिँदैन। अर्को कुरा, यसरी इन्टरनेट सेवा प्रदायकको सर्भरलाई नै बाइपास गरेर पब्लिक डिएनएस प्रयोग गर्दाखेरि गोपनीयता र सुरक्षाका विभिन्न चुनौतीको पनि सामना गर्नुपर्ने हुन सक्छ, किनकि इन्टरनेट सेवा प्रदायकको सर्भरले हामीलाई इन्टरनेटको समुद्रसँग सहज र सुरक्षित हिसाबले जोड्ने काम गरिरहेको हुन्छन्। कतिपय हानिकारक मालवेयर, फिसिङ जस्ता कुरालाई समेत फिल्टर गरिरहेको हुन्छ, जुन कुरा पब्लिक डिएनएस प्रयोग गर्दाखेरि चाहिँ पाइँदैन। पब्लिक डिएनएसको कुरा यति नै। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। म हरिजन थापा बिदा हुन्छु। नमस्कार।